काठमाडौँ बाट म्याग्दीको सदरमुकाम बेनी तर्फ जाँदै गरेको बस बुधबार धादिङको गजरी दुई चालिसी भन्ने स्थानबाट त्रिशुली नदीमा खस्दा आठ जनाको मृत्यु भएको छ। मृत्युनेमा छ जना पुरुष र दुई महिला रहेका छन्। सोह्र जना घाइते भएका छन्। दुर्घटनामा मृत्यु भएका मध्ये पाँच जनाको शनाखत भएको छ। शनाखत हुनेमा म्याग्दी रघु गङ्गा तिनका 50 वर्षे थानबहादुर भण्डारी, पर्वत मोदी एकी 15 वर्षीय कृतिका शर्मा पौडेल, धादिङ गजुरी आठका अन्दाजे 20 वर्षे सुशील रम्तेल, कास्की फुलबारी 11का अन्दाजे 24 वर्षे सुमन थापा र पर्वत जलजला गाउँपालिका 6 बस्ने 42 वर्षे राधिका सापकोटा रहेका छन्। अन्य तीनजना पुरुषको शनाखत हुन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। सहचालक रोशन तामाङका अनुसार 19 जनाले काउन्टरबाट र 2 जनाले ए सेवाबाट टिकट लिएका थिए। कलङ्कीबाट 2 जना अनि धादिङको आदमघाटबाट 2 जना पुरुष बसमा चढेको सहचालक तामाङले बताएका छन्। उनी सकुशल छन्। काठमाडौँबाट म्याग्दीको बेनीतर्फ जाँदै गरेको प्रदेश 301005 खै952 नम्बरको बस अनियन्त्रित भई सडकबाट छँदै 40 मिटर तल त्रिशुली नदीमा खसेको छ। घाइते 13 जनाको काठमाडौँ बल्को स्थित पयोद अस्पताल ट्रमा सेन्टरमा उपचार भइरहेको छ। उहाँहरूको चाहिँ फ्र्याक्चर एब्डोमिनल इन्जुरी जस्तो र एकजना महिलाको भल्वल इन्जुरी भन्छ त्यो छ। अरू बिरामीहरूको कट इन्जुरीहरू फ्र्याक्चरहरू छ मल्टिपल ठाउँमा त्यो र अहिले तुरुन्तै अलिकति सिरियस भएको 3 जना हो। 3 जनाको चाहिँ हामी अब सबै जाँच पठाइरहेछौँ, अहिले भइरहेछ। अब पऱ्यो भने आइसियु लानेर अपरेसन गर्नुपर्ने हुनसक्छ त्यो 2 जना बिरामीको हिसाबले। त्यो बाहेकको 3 जना बाहेकको अरू बिरामीहरू स्टेबलै हुनुहुन्छ। बस नदीमा डुबेकोले गोताखोरको टोलीले 1 जना यात्रु हराइरहेको आशंका गरेका छन्। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय भाषीले उद्धार गरेका थिए। विपरीत दिशातर्फ बस खसेकाले साँगुरो सडकमा ओभरटेक गर्ने क्रममा अनियन्त्रित भएको अनुमान छ।